हेलो दादा, राणा साहब को फोन। भन्नुस राणा साहब। सूर्या, एउटा कम्पनीको मान्छेले मेरो कारहरू लिएर गएको धेरै दिन भइसक्यो। न त कारहरू नै फिर्ता दिन्छ, न त पैसा नै। तिमीले जसरी भए पनि मेरो गाडीहरू फिर्ता ल्याइदिन पर्यो र त्यसको लास पनि। ठिक छ, तपाईँ टेन्सन नलिनुहोस्। सूर्यले जे बोल्छ पुर्याएरै छाड्छ। सूर्यले यसै गरी काम गर्दै जाने हो भने हामी रातारात माला माल हुन्छौँ। राणा साहब दर्शन। एकैटा त्यो सूर्यलाई ठिक पारेर राखेको रोटी ल्याइदेऊ त। रोटी? यस, रोटी। रोटीकै लागि यो संसारमा कैयौँ मान्छेहरू दौडिरहेका छन्, लडिरहेका छन्, तर सबैको भाग्यमा यो हुँदैन। त्यसको निमित्त यहाँ लेखेर लिनुपर्छ, यहाँ। यी तिमीहरूको रोटी लिऊ। ए, यस्तो रोटी पो? तर सूर्य दादाको रोटी धेरै चल्ला जस्तो लागेन मलाई। वाट? हो नि राणा साहब, त्यो ठेकेदारलाई मार्दा एउटा छिमेकीले देखेको थियो अनि त्यसले पुलिसलाई पनि फोन गर्दै थियो। आजसम्म यो राणाको मान्छेलाई हतकडे लगाउन सक्ने कानुन बनेको छैन। रहेको कुरा छिमेकीको, त्यसलाई सूर्यलाई भनेर तुरन्त सेट गर्न लगाउनु, किनभने यो राणाको शासनमा सबै मान्छे डराउनु पर्छ। हजुर राणा साहब। छोरी, तिमीलाई एउटा कुरो थाहा छ, तिमी सानी हुँदा एकदमै जिद्दी थियौ नि। तिमीले भनेको जे भनेको तिमीलाई गर्नै पर्थ्यो। त मेरो विरुद्धमा पुलिसलाई बयान दिन्छस्? तँलाई थाहा छ पुलिसभन्दा बाहिर कसको राज चल्छ? त यहाँबाट जानुभन्दा अगाडि तैँले आफ्नो अनुहार आफैले चिन्दैनस्, बुझिस्? छोरी,
तिमी डराउनु पर्दैन, म छु, जाऊ हिँड भित्र। हेलो इन्स्पेक्टर साहब, त्यो गुन्डाले हामीलाई साह्रै तनाव दियो, धेरै दुःख पनि दियो इन्स्पेक्टर साहब। त्यसैले इन्स्पेक्टर साहब, त्यो गुन्डालाई जसरी भए पनि पक्राउ गर्नु पर्यो। सर, यही हो त्यो मान्छे। ए तयस, तँलाई प्रेमको निकै नै भूत चढेको छ होइन? म तिमीहरूलाई राम्ररी चिनेको छु। चोरी लुटपाट र गुन्डागर्दी त गर्थ्यौ गर्थ्यौ, अब सोधा केटीहरूको पछि लागेर दुःख पनि दिन थाल्यौ होइन? तिमीहरूको छाला काटेर दमा बनाउन सकेन भने म पनि कानको रक्षक होइन। अब म लेख्छु तेरो प्रेम पत्र। ए रिपोर्ट लेख। असब नाम भन्। मैले के भने सुनिनस्? नाम भन्। सुदिया। बाउको नाम? थाहा छैन। आमाको नाम? थाहा छैन। केही छैन। तेरो बाउ कति छन् तेरो साँच्ची आमालाई पनि थाहा छैन होला। तँ त एउटा रोडको भिजा कुकुरमा परिस्। ओर्दी लगाएको पुलिसलाई हात हाल्छस् केटा अभिद्राल? आँखा त लगर, मैले के भने सुनिनस्? बाबु छोरा, तिमीले सूर्यलाई समातेछौ अघि, त्यो त मेरो आफ्नै मान्छे हो नि बाबु। तँलाई छोडिदिइहाल त। ओए छोड दे त्यसलाई। सूर्य दादा, यसरी कति दिन चल्छ? काम धन्दा केही छैन, हुँदा हुँदा केटीको लफडामा उतै खाएर आउनु भएन? योभन्दा त कमसेकम कसैको मारपिट गरेको भए हुन्थ्यो नि, हाम्रो पनि त इज्जत थियो होला नि। तपाईँलाई त्यो केटी मन परेको हो? तपाईँले केटीको खाँचो छ? यदि तपाईँलाई भन्नुहोस् त्यही केटी मन परेको हो भने त्यसलाई हामी अहिले नै उठाएर ल्याएर आउँछौँ। के भएको होला आजभोलि? छोड़ दे मेरे बाटो।
किन मेरो पीछा गर्छौ? मैले तिम्रो के बिगारेकी छु र? किन मलाई सुखसँग बाँच्न दिदैनौ? तिमी शक्तिशाली ठान्छौ आफूलाई, तर तिमी मान्छे हैनौ, जनावर हौ जनावर। आखिर के चाहन्छौ तिमी? तिम्रो प्यास मेटाऊ अनि मारदेऊ मलाई, मारदेऊ। यसरी डराएर बाँच्नु भन्दा त एकै तारीमा मर्नु बेस हुन्छ। पत्रिका पनि सब बकवास। ए बाबु सुन त, त्यो सुकुम्बासी बस्तीको जग्गा जसरी भए पनि हामीले आफ्नो बनाउनु छ। तिमीले एकपटक सूर्यलाई बोलाएर ल्याऊ त। हुन्छ ड्याड, भोलि म सूर्यलाई बोलाएर ल्याइहाल्छु नि। टेन्सन दर्शन राणा साहब, ए केटा किन हसाङ फसाङ गर्दैछ छ? म्याराथनमा भाग लिएर आइस कि क्या हो? हो राणा साहब, यदि तपाईँले सुन्नुभयो भने पनि तपाईँको अनुहारमा पनि मेरो अनुहार जस्तै पसिना आउँछ। के रे? हो राणा साहब, सूर्य अब एउटा केटीको जालमा फसेर अस्थाउला जस्तो छ, किनकि मैले धेरै पटक देखिसकेँ सूर्य र त्यो केटीलाई। हाम्रो यो धन्दामा त्यो केटीको जातलाई ब्रेक लगाएन भने धन्दा चौपट्टै हुन्छ। आगो भन्दा तेज सूर्य पग्लेर गल्न सक्छ, धमिरा सानै भए पनि आखिर मूल्यवान काठलाई प्वाल पारेरै छाड्छ। त्यसैले न रहेगी बाँस, न बजेगी बाँसुरी। सुन, चा चाँगै फाड्दो। हस् राणा साहब।
होइन यार, अब त केही गर्नुपर्ने भयो। त्यो केटीलाई फकाएर हुन्छ या थर्काएर हुन्छ, जसरी पनि यहाँ ल्याउनै पर्ने भयो। अँ, तैँले भने जस्तो सजिलो छ नि। मान्छे हेर्दै भैँसीको पुच्छर जस्तो छ, फुई भने भए नभएको आन्छस् है साला, नत्र तैँले ल्याउँछस् त। मान्छे हेर्दै चोरेर ल्याएको खच्चर जस्तो छ। तर हेर, एकपटक भेट गराउनको लागि मात्र भए पनि त्यो केटीलाई म भोलि जसरी भए पनि म यहाँ ल्याउँछु। ल ल, तेरो पनि खुबी हेरौँ न कति रहेछ। सैलना दिदी, म सूर्य दादाको भाइ। भन्नुहोस्, के काम छ मसँग? अझै के गर्ने प्लान छ तपाईँहरूको? त्यस्तो केही होइन दिदी, म तपाईँलाई सूर्य दादाको विषयमा केही भन्न आएको। मलाई केही सुन्नु छैन तिम्रो दादाको विषयमा। सडकमा गुन्डा गर्दै गर्दै हिँड्यो, मान्छे मार्दै हिँड्यो, सोझा सिधालाई धम्क्याउँदै हिँड्यो, यही होइन तिम्रो दादाको परिचय? हो, यो सब काम दादाले पैसाको लागि गर्नुहुन्छ, मान्छेहरूबाट पैसा खोसेर ल्याउनुहुन्छ। तर दुखी गरिबहरूको खुन पसिना चुसेर शोषण गर्नेहरूको भागबाट खोसेर ल्याउने गर्नुहुन्छ। सूर्य दादा भन्नुहुन्छ यो सहर सहर होइन, जङ्गल हो जङ्गल, त्यसैले यहाँ खतरनाक जनावर बस्छन्। यदि उनीहरूलाई हामीले मार्न सकिएन भने उल्टो हामीहरूलाई नै मारिदिन्छन्। के तिमीले भनेको सबै कुरा साँचो हो? मेरो विश्वास गर्नुहोस् दिदी, यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भने एकपटक मसँग हेर्नुहोस्, दादाको नजिक भएर हेर्नुहोस्, अनि थाहा हुन्छ कि दादा कस्तो मान्छे हो भनेर। के म तिम्रो दादासँग अहिले भेट्न सक्छु? हुन्छ दिदी, दादा अहिले घरमै हुनुहुन्छ। सूर्य दादा, तिमीलाई अचम्म लाग्यो होला होइन? तिम्रो साथी त एकदमै असल हुनुहुँदो रहेछ, हाम्रो त फ्रेन्डसिप पनि भइसक्यो नि। भन्नुहोस् ड्याड, के कामले मिटिङ राख्नुभयो? सुन केटा हो, इन्डियाबाट केही दिनमा रक्सी फ्याक्ट्री खोल्नको निमित्त मेरो एकजना पार्टनर आउँदैछ। त्यसको निमित्त त्यो सुकुम्बासी बस्ती बाहेक अरू कुनै ठाउँ उपयुक्त छैन। हाउ टु बी, त्यो बस्ती तिमीहरूले खाली गर्नुपर्छ। साम दाम दण्ड भेद जुनसुकै नीति प्रयोग गर, तर मलाई त्यो बस्ती जसरी पनि खाली चाहियो। चिन्ता नलिनु ड्याड, अबको दुई दिनभित्रमा त्यो बस्ती खाली हुन्छ। दुई दिन, मात्र दुई दिन, दुई दिनभित्र त्यो बस्ती जसरी पनि खाली हुनुपर्छ। यदि कसैले रोक्न खोज्छ भने त्यसलाई एमराज कहाँ पार्सल गरिदेऊ। तिमी किन यस्तो गर्छौ? त्यत्तिकै। त्यत्तिकै मतलब? थाहा छैन। अनि साँच्ची तिमी पहिला मेरो पिछा किन गर्थ्यौ? खै किन हो किन, तिम्रो अनुहारको चमकले तिमीतिर तानेर ल्या। मतलब म तिम्रो साथी बन्न चाहन्छु। हेर सूर्य, साथी बन्न त्यति सजिलो छैन। साथी बनेपछि साथीको कर्तव्य पनि निभाउन जान्नुपर्छ। साँच्ची म तिमीलाई एउटा कुरा सोधौँ? भन न। तिमी किन सधैँ गुन्डा गर्दै र मारपिट गर्छौ? मैले गर्छु भनेर गरेको होइन, आफै हुन जान्छ। तिमीलाई मारपिट गर्न डर लाग्दैन? यसमा डराउनु पर्ने के नै छ? अस्ति तिमीले हाम्रो कारणले खुट्टा खायो, तिमीलाई धेरै दुख्यो होला कि? दुखेन, किनकि त्यति बेला तिमी मेरो आँखामा आइरहेको थियो। हिँड जाऊ। अब चाहिँ बुढीउडी लागेछ, यो पानी एकछिन घाममा नतताइकन त नुहाउनै नसक्ने भयो है गाँठे।
क्षमा। कहाँ भाग्छस् बुढा? अब यो बस्ती उजाड हुन्छ। बिन्ती हजुर, हामीलाई यो बस्तीबाट नउठाउनुहोस् हजुर। यो बस्तीबाट भने हामी कहाँ बस्ती हजुर? बिन्ती हजुर, ओए केटो सब खाली गर। बिन्ती हजुर, उहाँलाई रोक्नुहोस् हजुर। मलाई दया गर्नुहोस् हजुर। भगवान्को लागि मेरो बच्चाहरूलाई दया गर्नुहोस् हजुर। म बिन्ती गर्छु हजुर। बिन्ती हजुर, तँलाई दया गरौँ। ओए केटा हो, घर खाली गर्न आवश्यक छैन। तेरो छोरी देखेर डा लाग्यो मलाई। कसले रोक्छ मलाई? म रोक्छु तँलाई। तेरो हिम्मत कसरी आयो हाम्रो बस्तीको इज्जतमा हात हाल्नलाई? ओए बुढिया, भाग यहाँबाट। चुप ला कुकुर। सोझोपनको फाइदा उठाएर गरिबको इज्जत लुट्नु कहाँको कानुन हो? आमा, आमा। यो हो हाम्रो कानुन। ए भगवान्, हाम्रो रक्षा गर्न कोही त पठाइदियो।
तपाईं त हाम्रो लागि भगवान सराउनु भयो। तपाईंले हाम्रो लागि यी दानवहरूसँग लड्नु भयो। यी दानवहरूले हामी र हाम्रो बस्तीलाई सधैँभरि दुःख दिइरहन्थे। तपाईँको यो गुण हामी कहिले बिर्सने छैन। तपाईँ त भगवान हो हाम्रो लागि। के गर्नु भएको यो? हजुरको जय होस्। हजुरलाई सदा अन्यायको विरुद्ध लड्ने शक्ति ईश्वरले प्रदान गरे बाबु। हजुरलाई कहिले केही नहोस्। हजुरलाई के हुनु भनेको? हामी सबैजना अनाथ हुनु हो, हामी बेसारा हुनु हो। हामी सबैको तर्फबाट बाबुलाई धन्यवाद छ बाबु, धन्यवाद छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, जबसम्म सुधै यहाँ छ तपाईँहरू कसैलाई पनि केही पनि हुँदैन। बुझ्नुभयो तपाईँहरूले? यो मेरो वचन हो, केही हुँदैन। यो के भयो मेरो बाबु? हे भगवान्, मेरो छोरा, मेरो भाइ, के भयो बाबु? छोरा सूर्यले तिम्रो भाइलाई मार्थ्यो बाबु, तिम्रो भाइलाई मारिथ्यो बाबु। तिमी जसरी पनि नेपाल आउनु पर्यो बाबु। साले सूर्य, तैले यो ठिक गरिनस्। नुनको पैसो नुनमा, गुनको पैसो गुनमा, पिठोको पैसो पिठोमा, म तँलाई जिउँदै जलाएर झर्छु। ड्यानी जाहिड, सिधा जाउँ त्यसलाई। नाइ ड्याडी, रोक्नुहोस्। आवेगमा होइन, दिमाग लाएर काम गर्नुपर्छ। पहिला गाईलाई नेपाल आउन दिनुहोस्, त्यसपछि त्यसलाई धरो प्लान गरेर सिकाउनुपर्छ। सरफ एउटा अनि डिटोल एउटा। डिटोल चाहिँ अलि राम्रो दिनुहोस् है। होइन होइन, ऊ त्यो छेउको चाहिँ। कति भयो त है? बिल दिनुहोस् त। गर्दैन बहिनी, पर्दैन। यो पसल सूर्य दाकै कारणले चलिरहेको छ। म हजुरसँग कसरी पैसा लिन सक्छु? सलिना, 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 किन रिसाएर हिँडेको? के सोच्छौ तिमीले आफूले आफूलाई? के यिनीहरूले तिम्रो इज्जत गर्छन्? कोही इज्जत गर्दैनन् तिम्रो। यिनीहरू सबैजना डराउँछन् मात्रै, तिमीलाई गुन्डा सोच्छन्। कुरा त सुन पहिला। प्लिज, के प्रुभ गर्न चाहन्छौ? के तिमी शक्तिशाली छौ? यो तागत तिम्रो कतिन्जेल रहन्छ? त्यसैले म चाहन्छु तिमी तिम्रो शक्ति राम्रो काममा मात्र प्रयोग गर। मेरो खुसीको लागि यो सब छोड्दै सूर्य, प्लिज प्रमिस मी सूर्य, प्लिज। के हो दाई, आज त बेग्लै छ त पारा। कस्तो राम्रो देखिनु भएको दाई। हेर्दै जाओ केटा हो, अबदेखि सूर्यको लाइफमा रमाइलो क्षणहरू आउँदैछन्। ल, राम्रोसँग गमलामा पानी हाल्ने। ल ल ल, बेस्ट लक दाई। सलिना, वाओ सूर्य, तिमीले आज कस्तो ह्यान्डसम देखेको छ नि। के हो, मेरो कुराले छोए जस्तो छ नि। यो परिवर्तन त केही पनि होइन, यदि तिमी चाहन्छौ भने म जस्तो सुखी परिवर्तन ल्याउन पनि तयार छु। सूर्य, के यो कुरा तिमीले आफ्नो मनबाट भनेको हो? मैले आफ्नो भित्री मनदेखि भने। ओ सूर्य, मैले चाहेको सूर्य पनि यस्तै हो। म तिमीलाई यस्तै रूप र यस्तै भेषमा हेर्न चाहन्थे। मैले मानिसकेँ सूर्य, मैले तिमीलाई मन पराउन थालिसकेँ। तिमी मेरो मनमा बसिसक्यौ, अब अरू केही चाहना छैन।
तिमी नै हौ मेरो दिन पनि, तिमी नै हौ मेरो रात, तिमी नै हौ मेरो दिन पनि, तिमी नै हौ मेरो रात। तिमी बिना को छ र मेरो जीवन मरको साथ, तिमी बिना हो को छ र मेरो जीवन मरको साथ। माया माया माया, कसैको आश छ न त कसैको भरोसा, न त कसैको आश छ न त कसैको भरोसा। तिमी नभए यो जिन्दगानी हुन्छ है निराश। माया माया माया, अनि मेरो छोराको यात्रा कस्तो रह्यो त? मेरो यात्रा जस्तो सुकै भए पनि त्यो सूर्यको यात्रा भने म राम्रो हुन दिनेछु नि ड्याड। कुल डाउन माइ सन कुल, तिमी भर्खर त नेपाल आयो, बिस्तारै गरौला नि, सोचेर सम्झेर काम गर्नुपर्छ, प्लान अनुसार चल्ने गरे पो राम्रो हुन्छ त छोरा। हो दादा हो, सबै कुरा प्लान गर्नुपर्छ। जाउँ हिँड, बरु थुप्रै जाउँ, पछि कुरा गर्दै गरौँला। अनि ड्याड, हिजो आज हाम्रो बिजनेस कस्तो चलिरहेको छ? सैलना, तिमी तिमीलाई थाहा छ आज मेरो जन्मदिन हो नि।
रियली? मैले सोचे भगवानसँग आशीर्वाद लिने बेलामा तिमीहरूमा सँगै हौ। जब तिम्रो जन्मदिन आउँछ हामी सँगै मन्दिर जाने है। ड्याडसँग खेल्नुको मजा छुट्टैछ। त्यो त हो नि छोरा, स्टिकर मात्र किन? आखिर हामीले अब त्यो सूर्यको जिन्दगीसँग खेल्नुपर्छ। अब त्यो पाजीलाई जेबको बदला लिएरै छोड्नुपर्छ, बुझ्यो छोरा? भन्नुहोस् ड्याड, तपाईँको दिमागमा के छ नयाँ प्लान? सूर्यलाई सिद्ध्याउन त्यसलाई कमजोर बनाउनु पर्छ। त्यसको निमित्त सबैभन्दा पहिला त्यसको कमजोरीमाथि प्रहार गर्नु। सुनेको छु ऊ आजभोलि एउटा केटीको माया जालमा फँसेको छ अरे। हो ड्याड, र त्यो केटी अरू कोही नभएर तपाईँको आफ्नै हितेशी मित्र गोपाल थापाकी छोरी हुन्। के रे? गोपाल रे? यस ड्याड, सी इज द डटर अफ गोपाल थापा। के कछस कानो आँख गजब छ बा। के ड्याड, सिम्पल छ छोरा, मात्र तिमीले गोपाल थापाकै छोरीसँग हिमचिम बढाउनु पर्यो, बाँकी कुरा त म हेरिहाल्छु नि। आई नो ड्याड, म त्यसलाई बिहे गरे जस्तो मात्र गर्छु नि, फेरि किनकि मेरो आफ्नो जेब त युएसएमा छ नि, थाहा होला नि? थाहा छ नि, भइहाल्छ नि, त्यो कत्रो कुरो हो र, बस भित्र निकाल्दै। के हो दादा, आज भाउजूसँग घुम्न जाँदै हुनुहुन्छ है? क्या हो दादा, अलि यता आउनु, म तपाईँलाई गाजर लगाइदिन्छु। गाजर लाग्यो भने तपाईँको प्रेममाथि कसैको नजर लाग्दैन। के रे, गाजर लाउने रे? चुप लाग्, मलाई यस्तो कुरामा विश्वास लाग्दैन। त्यही त दादा, यसले पनि हुने नहुने कुरा बोलिरहन्छ, एक चड्कन हान्नु न यसलाई। होइन शिशिर, यी हातहरूले यति ठुलो खुसी छोइसकेको छ कि अब यो मारपिट लडाइँ झगडादेखि वाक्क भइसकेको छु। मलाई त यो जिन्दगी नै प्यारो लाग्न थालिसकेको छ। खै मोबाइल दे त, ल तिमीहरू बस, म जान्छु है त, भेटेर आउँछु। कसरी थाहा भयो तिमीलाई मै हुँ भनेर? म तिम्रो स्पर्शले नै थाहा पाउँछु। आज किन निकै खुसी देखिरहेको छु नि तिमीलाई मैले? खै किन हो किन, तिमी छेउमा भयो कि मलाई यस्तै हुन्छ लाग्छ कि तिमी नै मेरो जीवन हो। बरु यस संसार छोड्न सक्छु तर तिमीबाट टाढा भएर बस्नै सक्दिनँ सूर्य। हाम्रो यो सम्बन्धलाई कहिल्यै नछुट्ने सम्बन्धमा गाँस्न चाहन्छु। ठिक छ सलिना, अब म दुई चार दिनभित्रै तिम्रो घरमा तिम्रो हात माग्न आउनेछु। पक्का? पक्का। <laughs>
Hello. You? How surprise? क्यों माला बस अपने बंदे ना? Oh God, so sorry. Please बस है ना. Daddy, हेनुस तो यहाँ कुआँ आए कुछ सिद्धार्थ बाबू. Hello अंकल. My son सिद्धार्थ. न फोन न खबर. तिमलाई देखेर त एकदम खुसी लाग्यो नि. खोइ तिम्रो बुवा आएनन्? हैन अंकल, ड्याडको त एनी टाइम मिटिङ मात्र हुन्छ. ओहो, ढिला पो भएछ. ल तिम्रो दुईजना कुरा गर्दै गर, म एकैछिनमा आउँछु है. हस् अंकल. तिम्रो घर देखेर यस्तो लाग्छ, कति मेहनत गरेर बनाएकी होली हैन? अलिअलि कोसिस गरेका छौ, तिमीलाई मन पर्यो. मलाई तिम्रो हरेक कुरा मन पर्छ र म तिमीलाई आफ्नो बनाउन चाहन्छु. हामीले त तिमीलाई फोटोमा मात्र देखेका थियौ, तिमी त सारै गफाडी पो रहेछौ नि. मैले तिमीलाई सपनामा देखेको थिए, तिमी त त्यो भन्दा पनि राम्री रहेछौ. गफाडी, धेरै जोक नगर न गफाडी. आफ्नो जानको माया छ भने त्यो केटीलाई छोड्दै लैजा. को हो यो मान्छे? सूर्य दादाको. जाऊ हिँड. भनेपछि अब हाम्रो दादाको पनि घर जम हुने भयो. त्यही त दादा, छिटो घरभित्रै हाल्नु पर्यो. मलाई त यहाँ कस्तो हतार भइसक्यो, दुई चारवटा बच्चा बच्ची वरिपरि राखेर खेलाउनलाई. साले, हाम्रो हुनेवाला भाउजूलाई तैँले लेस कुखुरा नै ठानिस् कि के हो? साँझ बिहान फुतु फुतु अन्डा पारे जस्तो बच्चा जन्माउनलाई. साले, तँलाई थाहा छ बच्चा जन्माउनलाई कम्तीमा पनि 9 महिना लाग्छ. आज गीत नगाउँला दाइ. ल ल, चिन्ता नगर, म भोलि नै गएर उसको घरमा कुरा गर्छु. सूर्य दादा, म तपाईँको यो पैसा फिर्ता गर्न आजदेखि मेरो मद्दतको लागि तपाईँले यस्तो मान्छेहरू पठाउनु पर्दैन. म जस्तो बेसहाराको इज्जत लुट्न खोजे त्यसले. तँलाई कसले के गर्यो?
म त अरु आमा दिदी बहिनीको लागि बलि चढ्ने मान्छे, त त मेरो आफ्नै बहिनी होस्। भन तँलाई कसले के गर्यो? सूर्य दादा, तपाईं यो शहरको डन हुनुहुन्छ र हाम्रो सुकुम्बासीको लागि तपाईं सहारा र रक्षक हुनुहुन्छ। म यो सब मान्छु, तर यसको मतलब यो होइन कि तपाईं र तपाईँको मान्छेले हाम्रो इज्जतमाथि खेलवाड गर्न मिल्छ। एउटा कुरा सूर्य दादा, आफूभन्दा तल्लो स्तरको मान्छेलाई कहिले पनि कमजोर नसोच्नुहोस्, किनकि तपाईँ जङ्गलको सिंह राजा हो भनेदेखि म पनि जङ्गलको शिकारी हुँ। शिकारी साला दादाको अगाडि ठुलुकुलु गर्छस्? अब यसमा नआइज, छोड। गधाको बच्चा घोडा जस्तो करायो भन्दैमा गधा कहिले घोडा बन्दैन। सर्पले गरुडको शिकार गर्न खोज्नु र अन्धो शिकारीले सिंहको शिकार गर्न खोज्नु भनेको आगोको ज्वालामा पुतलीले न्यु खोज्नु जस्तै हो। यो संसारमा आजसम्म यस्तो शिकारी जन्मेको छैन कि जसले नाङ्गो आँखाले निशानी लगाएर सूर्यको केन्द्रबिन्दु तोड्न सकोस्। भाइ, म तिमीलाई धन्यवाद दिन चाहन्छु, तिमीले मेरो बहिनीको इज्जत जोगायो। तर मलाई हानेको खुकुरीको धार तपाईँले थाप्नु कारण? जो बेसाराहरूको लागि सहारा दिन्छ र नारीको इज्जतको लागि आफ्नो ज्यान पनि दाउमा राख्छ, त्यो सूर्यको लिस्टमा गुन्डा होइन, सूर्यको भाइ बन्छ। विषालु सर्पले डस्यो भन्दैमा नागलाई दोष दिनु राम्रो होइन, त्यसैले कुरा बुझेर बोल्ने गर भाइ। यो मान्छे सूर्यको हो भन्ने चिनेको थिएन, त्यसैले म आवेशमा आएर यस्तो गरेँ। यसलाई अन्यथा नलिनु होला। रिता, जाऊ हिँड। अङ्कल नमस्ते। नमस्ते नमस्ते। ओहो, बस्नुहोस् न सिद्धार्थ बाबु। हस् अङ्कल। अनि भन्नुहोस् के छ हालखबर? एकदम ठिक छ अङ्कल। अनि तातो चिसो के खाऊ? होइन होइन अङ्कल, हजुरलाई किन दुःख? के को दुःख? बरु सलिना कहाँ छ त अङ्कल? सलिना रुममै होली नि। अङ्कल, तपाईँसँग एउटा कुरा गर्न मन लागेको थियो। मसँग कुरा गर्न पनि अनुमति लिनुपर्छ र? भन्नुहोस् न बाबु, के कुरा हो? हेर्नुहोस् अङ्कल, आफू त सफा मनको मान्छे, मनमा लागेको कुरा भनिहाल्छु किनकि म सलिनालाई माया गर्छु। म उसलाई जीवनभर साथ दिन चाहन्छु, म उसँग बिहे गर्न चाहन्छु। के मैले सही निर्णय गरेँ? हाम्रो लागि योभन्दा ठुलो खुसी के नै हुन्छ र बाबु? तपाईँहरू जस्तो असल मान्छेलाई छोरी दिनु पाउनु भनेको त म आफूलाई भाग्यमानी ठान्छु। त्यसो भए म ढुक्क हुँ त अङ्कल? तपाईँ ढुक्क भए हुन्छ सिद्धार्थ बाबु, म छोरीसँग कुरो गरौँला नि। पर्सा बिना तिम्रो ढुक ढुकी चल्दैन थियो। त यहाँ किन? बाबा, म सल्लाहलाई एकदम मन पराउँछु, सल्लाह पनि मलाई माया गर्छ बाबा, म उसँग बिहे गर्न चाहन्छु बाबा। मसँग उसले बिहे गरेर ऊ धेरै खुसी हुन्छ, त्यसैले तपाईँसँग उसको हात माग्न आएको। खुसी हुन्छ रे? कोसँग? तसँग? एक हत्यारासँग खुसी हुन्छ? यो म हत्यारा होइन, मैले सबै छोडिसकेँ बाबा। सल्लाहले मलाई सबै छुट्याइदिइसकेँ, सल्लाहले नै मलाई नयाँ जिन्दगी दिएकी हो बाबा। सल्लाह, तिमी आफै भन न, म तिमीलाई कति माया गर्छु भनेर। जाऊ यहाँबाट,
मैले भने यहाँबाट गइहाल, फेरि कहिले पनि फर्केर नआऊ यहाँ। मैले भने सुनेनौ? गइहाल। सन्ना, के भन्यौ? छोड देऊ मलाई, बिर्सिदेऊ सबै कुरा। मेरो एउटा इज्जतदार घरमा बिहे हुँदैछ, जसलाई मेरो बाबाले रोज्नु भएछ, र मेरो आफ्नै मनले। आफ्नै मनले? त्यसो भए किन आयो मेरो जिन्दगीमा? किन बनायो यस्तो? मलाई मलाई किन देखायो तिम्रो माया? किन बदल्यौ माया? तिमी आज भन्दैछौ कि यो सब झुठो? सलिना, तिमीलाई थाहा छ कि म तिमीलाई धेरै माया गर्छु, र तिमी पनि मलाई धेरै माया गर्छौ। म तिमी बिना एक पल पनि बाँच्न सक्दिन सलिना। प्लिज सलिना, प्लिज छोड्नु मलाई। I said don't touch me. म अरु कसैकी भइसके। जाऊ यहाँबाट। नै सलिना, नै। तिमी मात्र मेरी हौ, अरु कसैको हुन सक्दिनौ। यदि हाम्रो बीचमा कोही आयो भनेदेखि सम्झ, त्यो मर्छ। एउटा कुरा याद राख सलिना, यी हातले हतियार समाउन छाडेका छन्, चलाउन बिर्सेको छैन। यदि यो घरको आँगनमा जन्ती आयो भनेदेखि टोलीको साटो लास उठ्छ। सबैभन्दा पहिला त्यसको लास उठ्छ जो तिम्रो दुला भनेर आउँछ। बिहेको फुलमाला ओछ्याएको ठाउँमा लासै लास हुन्छ। गुड मर्निङ माई ड्याड। भेरी भेरी गुड मर्निङ माई सन। अनि सलिनासँगको कुरा अगाडि बढायो त तिमीले? कुरो मजाले अगाडि बढ्यो ड्याड। अब कुरो बिहेको मात्र गर्न बाँकी छ ड्याड। भेरी गुड। अब छिटोभन्दा छिटो त्यो सलिनासँग बिहे गरेर सूर्यको प्रेम कथाको अन्त्य गर्नुपर्छ। डन्ट वरी ड्याड, म आज नै बिहेको कुरा अगाडि बढाउँछु। भेरी गुड माई सन। इन्डियन पार्टी आउनुभन्दा पहिले नै तिमीले बिहेको कुरा सक्नुपर्छ नि। कुरो मात्र होइन, काम पनि चाहियो, त्यो पनि दुई दिनभित्र, बुझ्यौ नि? ओके ड्याड, तब चिन्ता नलिनु न अङ्कल। ड्याडी आज भोलि बिजनेसमै व्यस्त हुनुहुन्छ, समय मिलाउन गाह्रो छ, त्यसैले बिहेको लगन हेरेर चाहिँ कुरा अगाडि बढाउने भन्नुभएको छ। ए बाबुले कहिलेसम्म गर्ने सोच्नु भएको छ त? हिजो ज्योतिष कहाँ गएको, भोलि नै लगन जुर्यो। तपाईँसँग यही नै कुरा गर्न आएको अङ्कल। ओहो, लगन हेरेर पनि ठिकठाक भइसक्यो? हो नि अङ्कल। तर बाबु, यताउति चाजुबाजु त मिलाउनु पर्ला नि, आफन्तलाई बोलाउनु पर्ला। अनि भोलि नै त कसरी भयो बाबु? कहाँ अङ्कल, त्यो सबै वाहियात खर्च, मलाई त सलिना भइपुग्छ। पाहुना बोलाउने, रमाइलो गर्ने, त्यो सबै पछि भइहाल्छ नि। एकचोटि शम्भुसँग कुरा गर्न पाए पनि हुन्थ्यो, उसले पनि केही भन्छ कि। लिनुहोस् आफै कुरा गर्नुहोस् ड्याडसँग। हेलो शम्भु, छोरालाई त लगन हेरेर ठिकठाक बनाइसकिस् त, कति बिजनेस बिजनेस मात्र भन्छस् त? तैँले छोराको बिहेको लागि पनि अलिकति फुर्सद मिलाउन सकिनस्? राम्रो समय मिलाएर गर्नु पाए हुन्थ्यो नि त। ल ल सम्धेज्यू, अब म त्यसै गर्छु नि। ल त सिद्धार्थ बाबु, भोलि बिहेको तयारी कसरी गर्ने हो तपाईँ आफै भन्नुहोस्। अङ्कल, मलाई त बिहेमा फाल्तु खर्च गर्नु वायत लाग्छ, बरु त्यो पैसाले सलिनाको के गरौँला नि, त्यसैले साधारण तरिकाले पण्डित राखेर बिहे गरौँला, हुन्न र? अब तपाईँ यसै पनि खुसी हुनुहुन्छ भने मेरो भन्नु के नै छ र? भोलि सबै तयारी गरेर मन्दिर जाउँ। हुन्छ।
सलिना तिमी आज असाध्यै राम्रो देखिएको छौ सलिना। सिद्धार्थ एकछिन गाडी रोक त। कोही कसैको आफ्नो हुँदैन। फेरि तिमी त गुन्डा हो, मान्छे मार्दै हिँड्ने हत्यारा हो हत्यारा। तिमी तिमी जस्तो हत्यारासँग मेरो कुनै नाता छैन, बुझ्यौ? भन, जे भन्न मन लाग्छ त्यही भन, किनकि तिमीलाई बोल्ने पुरा अधिकार छ, किनकि मैले तिमीलाई यहाँ राखेको छु। गुन्डा भन, आवारा भन, हत्यारा भन, जे जे भन्न मन लाग्छ भन, तर एउटा कुरा याद रख सैला, गुन्डाले कहिले पनि आफ्नो दुश्मनलाई छोड्दैन। तिमीलाई र मलाई छुट्याउने यो मान्छेलाई म कदापि छोड्ने छैन, अहिले नै छप्काइदिन्छु। सूर्य, आफ्नो औकातमा आइज र खुर्का आफ्नो बाट लाग, नत्र भने यही पुलिस बोलाएर पठाउँछ तँलाई। हेलो, यस सर। अँ, काम भयो? चिन्ता नलिनुहोस्, काम भइसक्यो, म आउँदैछु ड्याड। हो, थ्याङ्क यू माई सेन, थ्याङ्क यू। छोरा भनेको यस्तो हुनुपर्छ। ओके ड्याड। हराई चाल करे
हरिओम। ओए बौलाइस कि हो बेलामको बेला पूजापाठ नगरा न नगरा यार। पूजा भन्ने कुरा भगवान जति बेला मनमा आउनुभयो त्यति बेला गर्नुपर्छ, अनि बल्ल मनले चाहेको पुरा हुन्छ। फेरि आज कार्तिक 9 गते म जन्मेको दिन, जन्मेको दिनमा पूजा गर्दा धेरै फाइदा हुन्छ अरे के। साले तेरो आमाले पनि कात्तिकै समय पाइछन् है, त्यही भएर त साला सुत्ने बेलामा पनि कात्तिकै व्यवहार देखाउँछस् नि। होइन घन्टो कहाँ गयो, ग होला नि तल रोडतिर कात्तिक बनाउन। यो भगवान्लाई पनि तिमी नै छ जान्ने, अब के गर्नु, तिमीले मलाई धेरै धेरै रक्षा गर। हुन त एउटा कुरा रोग बाँड्नुहुन्न भन्छन्, त्यही पनि तिमी आधा रोग राख, आधा रोग मलाई देऊ नि। ल यो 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 खा त प्रसाद, भगवान्ले तँलाई रक्षा गर्नुहुन्छ बुझिस। सैलना दिदीले सूर्य दादालाई छोडेर किन अर्कैसँग बिहे गरे होला यार। हे यो आइमाईको चरित्र महादेवले त बुझ्न सक्दैनन्, केही पर्यो होला नि समस्या। तर यार समस्या परेको भए पनि सूर्य दादालाई एकचोटि सेयर त गर्नुपर्ने थियो। यो उल्टो पनि चिन्ने सुल्टो पनि चिन्ने जाललाई म त विश्वास गर्दिनँ यार। जय शिशिर साला गहल काम हो साले, गहल सूर्य दादा। सैलनाले मलाई धोकी दियो यार, उसले अर्कैसित बिहे गरे, मलाई खेलाउन बनायो यार त्यसले। दादा छोडिदिनुहोस्, एउटा केटीको लागि आफूलाई कमजोर नबनाउनुहोस्। हो दादा शिशिर सही बोल्दैछ, तपाईँ चिन्ता नगर्नुहोस्, बिस्तारै सब ठिक हुन्छ। त्यसो भनेर यो मन कहाँ मान्छ र भाइ। हेलो माई स्वीटहार्ट, कसको यादमा हो? आज मलाई अलिक सन्चो छैन त्यही भएर। हो हो तिमीलाई के कारणले सन्चो छैन मलाई थाहा छ, के गर्नु यो संसारको नियम नै यस्तै छ, कहिले सुख कहिले दुःख, कहिले काहीँ त आफ्नो खुसीको लागि अरूको दुःख पनि बोक्नु पर्दो रहेछ। जस्तो कि मेरो खुसीको लागि तिमीलाई यो अवस्थामा ल्याउनु पर्यो। मतलब तिमी एउटा कुरा नडाटेर भन त, तिमी अहिले के कारणले कसको लागि टोलाएर बसिरहेको छौ? होइन कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ, म कसैको यादमा पनि तर्पिएको छैन। सूर्यको यादमा टोलाइराखेको छैन, मलाई छोड बुझिस। मेरो यो सिन्दुर लगाइसकेर फेरि त्यो सूर्यलाई त अलिकति पनि तैँले यो दिमागमा ल्याइस् भने तेरो यो छला काटेर तेरै सूर्यको तमा बनाउँछु। सुन तैँले मेरो कुरा, मैले तँलाई मन पराएर बिहे गरेको होइन, मैले त त्यो छला 2 करोडको सूर्यलाई बदला लिनको लागि तँसँग बिहे गरेको। त जस्ता केटी कति आए कति गए,
मेरो एउटै लक्ष्य छ त्यो सूर्यलाई शूट गर्नु। मिच पापी तैले कसरी सोच्न सकिस् मेरो यो अवस्था बनाएर मेरो सूर्यलाई यति सजिलै मान्न सक्छस् भनेर? मेरो सूर्य यति कमजोर छैन। तैले यदि त मेरो सूर्यको पन्जामा परिस् मात्र भने पनि तैले पानी पनि पिउन पाउँदैनस्, बुझिस्? ए भर्त बोल्छस्? हेर्दै जा, म तेरो सूर्यलाई यसरी तडपाई तडपाई मार्छु। सूर्यको मुटु बिचारा, विनाशित यत्रो दुःख खेप्नु पर्यो है? यही त छ केटी मान्छेको कमजोरी, न सोचि नबुझी ठाउँ ठाउँमै माया लाउने। अब पाउँछस् प्रेमको नतिजा। साले सूर्यको घाँटी छोट्याउनु पर्छ घाँटी। ए साले कुकुर, मेरो सूर्यको बारेमा एक शब्द अरू नराम्रो बोलिस् भने तँलाई यही मारिदिन्छु। मेरो सूर्य तिमीहरू जस्तो निज छैन, ऊ त लाखौँमा एक छ, लाखौँमा। मेरो सूर्य शक्तिशाली छ, तिमीहरू के उसलाई मार्ने कुरा गर्छौ? उसलाई तिमीहरूले मार्न त के छुन पनि सक्दैनौ। मेरो सूर्य तुफान हो, तुफान हो। यो नखर मौली त अझै सूर्यका गुणगान गाउँदै रहेछ। सूर्य चेलेसमालाई म राणा बोले प्राण। साले कुकुर, गल्लीको कुकुर जस्तै औकात देखाइस होइन? साला हरामी, जसको न बाउको ठेगान छ न आमाको ठेगान छ, गल्ली गल्ली डुलेर हिँड्ने भुसियालाई उठाएर महलमा पुर्याए, आज जुन थालमा खाइस् त्यही थालमा आका गरिस् होइन? कुकुर झैँ, जसले जसलाई पाल्यो त्यसैलाई टक्छ। तैँले मेरो छोरालाई मारिस् होइन? मेरो छोरा जो मेरो मुटुको टुक्रा थियो तैँले त्यसलाई मारिस् होइन? तर साले सुन, जसरी तैँले मलाई तडपाइस् त्यसै गरी म तेरो के गर्छु याद गर। जसरी माछा पानी बिना बाँच्न सक्दैन, मणि हराएको सर्प जसरी भौतारिन्छ त्यसै गरी तँलाई पनि तडपाउनेछु। तेरो सलिना, तैँले प्रेम गर्थिस् होइन? आज हो मेरो कब्जामा छ। हे साले राणा, त्यो सलिनालाई केही पनि नहोस्। यदि सलिनालाई केही भयो भने म तेरो वंश खतम गरिदिन्छु। न सूर्य न, तँलाई यति सजिलै कहाँ मर्न दिन्छु र? साला तँलाई त तर्पै तर्पै मार्छु। अहिले हामी कुन ठाउँ छु कसैले पनि थाहा छैन। हेलो हेलो राणा, राणा यसलाई भित्रै लगेर थुन्दै जा गयल। जामर, यहाँबाट निस्किस भने तेरो खुट्टा स्टोर हातिदिन्छु म। बाबा, छोरी
तिमीलाई म एउटा कुरा भनौँ? भन्नुहोस् न बाबा, के हो? तिमीलाई सिद्धार्थ कस्तो लाग्छ? He's very good बाबा, ऊ मेरो बेस्ट फ्रेन्ड हो। हेर छोरी, सिद्धार्थको बाबा भनेको मेरो बच्चैदेखिको साथी हो। ऊ एकदम असल छ। उसको छोरा सिद्धार्थ पनि त्यस्तै असल छ, राम्रो मान्छे लाग्छ मलाई। र तिमीहरू पनि बच्चैदेखि दुवै खुसी छौ। बाबा, आज के भयो तपाईँलाई? किन सिद्धार्थको गुणगान गाउँदै हुनुहुन्छ? म उसलाई राम्रोसँग चिन्छु बाबा, सिद्धार्थ मेरो बच्चा बेलाको साथी हो नि। सिद्धार्थले तिमीलाई धेरै मन पराउँछ, धेरै माया गर्छ। उसले तिमीसँग बिहे गर्ने प्रस्ताव राखेको छ छोरी। बाबा, यो के भन्दै हुनुहुन्छ तपाईँ? हो छोरी, तिम्रो बिहे गर्ने उमेर भइसक्यो। आज भोलिको जमानामा यस्तो असल केटा कहाँ पाइन्छ र? सिद्धार्थले तिमीलाई राम्रोसँग राख्छ, धेरै खुसी दिन्छ। तपाईँले कसरी सोच्नुभयो कि सिद्धार्थले मलाई खुसी दिन्छ भनेर? ऊ मेरो एउटा मात्र असल साथी हो, म त्योभन्दा बढी उसलाई केही सोच्न सक्दिनँ बाबा। त्यसैले म उसँग बिहे गर्ने सपना छोडिदिनुहोस् बाबा हजुरले। बरु म मर्न तयार छु, तर उसँग बिहे कहिले पनि गर्दिनँ, बुझ्नुभयो? ए, अब त मेरो कुरा काट्ने सक्नेसम्म पनि भइसकिस होइन? मैले मेरो खुसीको लागि होइन, तेरो भलाइको लागि भन्दैछु। म तेरो बिहे त्यही सिद्धार्थसँग गरिदिन चाहन्छु। मेरो अन्तिम फैसला भनेको यही हो। मैले सिद्धार्थलाई वचन पनि दिइसकेँ। गर्दिन भनेपछि गर्दिन, गर्दिन, गर्दिन। ए, त्यसो हो, त्यसो हो भनेदेखि मेरो लास लगेर घाटमा लगेर चला। त्यसपछि त्यसपछि तँलाई जे मन लाग्छ त्यही गर। अगाडि मेरो लास म तपाईँलाई गुमाउन चाहन्न बाबा, तपाईँले नै भनेको मान्छु बाबा। मैले आज सेलिना दिदीलाई भेटेको थिएँ। कहाँ देखिस्? सेलिना दिदीलाई अर्कै ठाउँ लाँदैछन् रे। कहाँ लाँदैछन् तँ सोधेनस्? दिदीलाई केही थाहा छैन अरे। सूर्य दादा सन्चै हुनुहुन्छ? किन, म सबैलाई निराश देख्छु, के भयो? आर्य दाई, सूर्य दादा अहिले तनावमा हुनुहुन्छ। त्यो कुरा मलाई भन्नु हुँदैन? राणाले सलिना दिदीलाई गायब गरेर राखेको छ, कुन ठाउँमा हो त्यो पनि थाहा छैन। सलिना भन्नाले? सूर्य दादाले माया गर्ने मान्छे हो। तपाईँ टेन्सन नलिनुहोस्, त्यसमा म पनि तपाईँलाई सहयोग गर्छु। सूर्यका चल्लाहरू, मलाई सूर्यले तिमीहरूलाई कति माया गर्छ, म पनि त्यो सूर्यलाई पानी बिनाको माछा जस्तै तडपाई तडपाई मार्न चाहन्छु। ओ साले राणा, सूर्य दादालाई मार्ने कुरा गर्छस्? त जस्तो भुसिया कुकुरले बाघको शिकार गर्न सक्दैनस्, बुझिस? साला राणा, सूर्य दादालाई मार्ने कुरा गर्छस्? मार्ने त के, सूर्य दादाको रौ पनि हल्लाउन सक्दैनस्।
भए पनि कालले कुत्याएर ल्याइ छोड्यो होइन तर राणा कुनै अन्याय गर्दैन मार्ने बेलामा अन्तिम इच्छा पुरा गरेरै छोड्छ हन तेरो अन्तिम इच्छा के छ यदि त मेरो अन्तिम इच्छा पुरा गर्न चाहन्छस् भने सूर्य दादासँग एकपटक कुरा गराइदे बस अरू मलाई केही चाहिँदैन हेलो दादा राणाले हामीलाई यहाँ मार्दैछ मलाई लाग्छ तपाईँसँग म अन्तिम पटक बोल्दैछु त्यसैले म तपाईँसँग अन्तिम पटक केही माग्दैछु तपाईँले जसरी हुन्छ सैन्यदीलाई राणाको हातबाट बचाउनुहोस् र यो चालक कुकुरलाई र यो चालक कुकुरको वंश नै नाश गरिदिनुहोस् मात्र तपाईँको भाइको हातमा नै शान्ति पाउनेछ हेलो हेलो दादा अलि यता आउनु म तपाईँलाई गाजर लगाइदिन्छु दादा छिटो घरभित्रै हाल्नु पऱ्यो मलाई त यहाँ कस्तो हतार भइसक्यो दुई चारवटा बच्चा बच्ची वरिपरि राखेर खेलाउनलाई सूर्य दादा मलाई तपाईँ भए अरू केही पनि चाहिँदैन राम राम ढाँटे भए त मरिजाउँ भगवान् कसम हो दादा आज तपाईँ कस्तो ह्यान्डसम देखिनु भएको छ नि सुशीर भोग्दैछ है गोपाले म तल आउँदैछु भन गोपाले किन बेकारमा घोक्र फुट्ने गरी चिच्याउँछस् है पक्कै पनि छोरीको कुरा थाहा पाएर आएको होला होइन मैले त तँलाई आफ्नो बच्चादेखिको साथी भनेर मेरो छोरीको हात तेरो छोराको हात बाल्दिए तर त यतिसम्म निस् रहेछस् भनेर मैले सोचेको पनि थिइनँ मुख सम्हालेर बोल कपाल यो सम्भव राणाको घर हो यहाँ मेरो राज चल्छ तेरो होइन बुझिस् त चुप बस्नु नै तेरो लागि उचित हुन्छ बुझिस् त्यत्रो बाल्यकालदेखिको साथी हामी तेरो लागि जान दिन पनि म पछि पर्ने थिइनँ बुझिस् आखिर तलाई पैसाले अन्धो बनाइ छाड्यो होइन पैसा गोपाली पैसा पैसाको लागि तेरो छोरी त के कुरा तेरो श्रीमती भाइ पनि अलि विचार गर नत्र नत्र के त जस्तो हो तिहारा मसँग जोरी खोज्ने सक्सेस भने जा तैले जानेको गर गल्ती त मेरै हो सूर्य जस्तो भगवान्ले ठोक्राएर त जस्तो दानवलाई मेरो छोरी दिए तेरो छोरीलाई भित्राउनु मेरो रहर होइन बाबु तर के गर्नु पिठो पिद्दा घुन पनि पिसिँदो रहेछ आखिर त्यो साला सूर्यले गर्दा तेरो छोरी पछि पछि मैले त बुझी शम्भु तैँले पनि बुझिराख मेरो छोरीलाई अलिकति मात्रै केही भयो भने सिधै तेरो गर्दा छप्काइदिन्छु यो गोपाल थापा पनि कमजोर छैन बुझिस् तैँले सूर्य बाबु
मेरो छोरीलाई बचाउनुस् बाबु। त्यो पापीले मेरो छोरीलाई बेपत्तै पारिदियो। छोरीले त मानेकी थिएन बिहे गर्नलाई। मैले नै जब त्यति बिहे गरेर पठाएँ बाबु, यति ठुलो षड्यन्त्र गर्ला भनेर मैले सोचेकै थिएन बाबु। चुक्याएँ बाबु, मलाई चुक्याएँ त्यो पापीले। तपाईँ चिन्ता नगर्नुहोस्, म आफ्नो ज्यान दिएर भए पनि सैन्यलाई जोगाड गर्छु। अब सूर्यले आफ्नो औकात देखाउनै पर्ने भयो। साला त्यो राणाको खानदानलाई सखाप पार्नु पर्ने भयो। बल्ल परिस् त मेरो फेला। भन् सैन्य कहाँ छ? भन् सैन्य कहाँ छ? भन् छिटो भन् साले कहाँ छ? भन् ए सुन्दैनस्? सैन्य कहाँ छ? छिटो भन्। छिटो छिटो भन्, सैन्य कहाँ छ? ऐ सैन्य कहाँ छ? छिटो भन्। ए बोल्न लाटो सास, क्या हो त साला? बोल्दैनस्, बोल भने सुन्दैनस्। ए के बोल्यो त्यसले?
साला बोल्दै बोल्दैन। नत्र तेरो टाउको छिया छिया बनाइदिन्छु। आर्या फोन देऊ। ड्याडी, सूर्य गोदाममा लुकेर बसेको छ। तपाईँ सैनालाई त्यही छोडेर तपाईँ गोदाममा छिटो आउनुहोस्। म त्यहाँ त्यो सैनालाई आफ्नै हातले सुट गरिदिन्छु। छोरा, मैले सलिनालाई गोदाममा ल्याइसकेँ। पापाले छिटो आइज बाबु गोदाममा। छोरा ताइस बाबु। मेरो छोरालाई छोड्दे। सलिनालाई छोड्दे। केटा हो, छोड्दे त्यसलाई। Oh,
बाँच्ने आधार।